Morning. Morning, my boy. Okay, स्वागत छ आफ्नो धेरै समय पछाडि फेरि आफ्नो भ्लग चाहिँ लैबारेमा हुनेछ सायद होइन. I mean, let's go see the cool cars. के हुन्छ यतै जाउँ होइन. धेरै पछाडि यसो अपडेट हान्न लायो होइन. फेरि पनि छोटो भिडियो लिएर आएको छु. अहिले चाहिँ हामीहरू होइन कार्स एन्ड कफीमा जाने क्रममा हो. सधैँ शनिबार गर्छ. अस्ति विन्टर लागेर अलिक कम्ती भेटघाट गरिरहेको थिएँ. अहिले चाहिँ अब स्प्रिङ पनि लाग्न आँट्यो होइन. सो वेदर चेन्ज हुँदैछ. सो या लेट्स जोइन द राइड. इन्जोय. होप यु लाइक इट. अहिले चाहिँ होइन कार्स एन्ड कफी जाने क्रममा हो. कार्स एन्ड कफी चाहिँ यहाँ सेन्ट लुइसको कार इन्डस्ट्रीहरूले अर्गनाइज गरेको एउटा इभेन्ट जहाँ चाहिँ अब सबै कार लभर्सहरू आउँछ होइन. अनि आफ्नो मोडिफाई गरेको कार्सहरू सो गर्ने अपग्रेडहरू के गरेको हुन्छ नि त्यस्तोहरू गर्ने देखाउँछ. राम्रो कुरो कार्सहरू देख्नु भने चाहिँ यो सो ह्याप्पी सिङ दि कार्स होइन. मान्छेले मोडिफाई गरेको कारहरू हुन्छ नि होइन. नेपालमा त त्यस्तो दिँदैन होला. बाइक पनि मोडिफाई गऱ्यो भने त चेक जाममा परेपछि होइन चेकमा पऱ्यो भने बाइकै लगिदिँदो रहेछ हो. जस राम्रो कुरो के छ भन्दा यहाँ अब कारहरू मोडिफाई गऱ्यो भने इमिसनहरू पास गर्नुपर्छ होइन. टेस्ट इमिसन त्यो भए पछाडि इफ पास भयो भने अब आफूले मोडिफाई गरेको पनि कुदाउनु पायो. आफूले बाहिरीको कस्टमाइजेसन त जति पनि गर्नु पायो होइन. स्टिकरहरू टाल्नु ओर्नुदेखि लिएर लाइटहरू चेन्ज गर्नु ओर्नु. बट सडन कलर्स हुनु भएन. रातो र निलो लाइटहरू लाउनु भएन. त्यो बाइक अरू कलरको अब लाइटहरू लगायो भने फ्रिडम गर्नु पायो होइन. तर नेपालमा चाहिँ आई थिङ्क त्यस्तो नियमहरू छैन होला. सायद मान्छेले कस्टमाइज गर्नु भनेको उसको खुबी देखाउनु हो नि त होइन. मैले पनि मेरो गाडी कस्टमाइज गरेको छु. वाइट बडी लगाएको छ. स्ट्रेट पाइप गरेको छ होइन. नेपालमा आई डोन्ट थिङ्क अब त्यस्तो दिँदैन होला. भने नि एउटा बाइक मोडिफाई गरिसक्दा कि होइन आइतिर आएर कि मध्येको बुलेट बाइकहरू त सब थन्काइदिइरहेको थियो होइन ट्राफिक दाइले. तर एनिवे के भन्दै थियो भन्दा त्यस्तै हो होइन. बट नेपालको कुरा गर्दा यो वर्ष चाहिँ आउने विचार छ. लेट्स सी अबाउट इट. सबैजनाको देखिरहेको है. नेपालको कुरा गर्दाखेरि अक्टोबरतिर आउने विचार छ. लेट्स सी टेस्ट कस्तो हुन्छ. नेपालको पनि टेस्ट गरिहाल्यो होइन. आई सी मैले काठमाडौँ हाउएभर यु प्रोनाउन्स वहाँनिर पनि कार्सहरूको मिट गर्दो रहेछ. मैले एउटा पेजमा देखिरहेको थिएँ. द्याट्स नाइस. किन नेपालमा भएको दामी गाडीहरू के छ हेरौँ योपालि आउँदाखेरि. आउने विचार छ. प्लान छ अब देश एक्सप्रेस गरिहालेँ होइन. बट या लेट्स सी. हामी आइपुगिहाल्यौँ होइन. लेफ्ट टर्न गर्ने हो. गाडीको त लाइन छ त्यहाँ. यस्तो हुन्छ कार्स एन्ड कफीमा चाहिँ सबैजनाको आफ्नो कस्टमाइज गाडीहरू ल्याउँछ होइन. उहाँहरू कति दामी छ होइन. यु क्यान सी कस्टमाइज गरेको आफ्नो ब्याट रुल्समै हुन्छ सबैजना. बट कहिलेकाहीँ त ब्रेक हुन्छ. बट गुड थिङ्स
गाडी कस्टमाइज गर्छ यु क्यान सी सबैजनाले फोटो खिच्ने क्रमहरू होइन यस्तो हुन्छ कि सो मेनी सिक कार्स म्यान फेरि गाडी गरेर यस्तो हुन्छ कि लाइक हुन्छ कस्टमाइज गरेको गाडीहरू कति आफ्नो आफ्नो खुबी कति टाइम लगाएर समय लगाएर बनाएको गाडीहरू हुन्छ कति पुरानो गाडीहरू रिस्टोर गरेकोहरू हुन्छ सो दे ब्रिङ इट ब्याक टु लाइफ होइन यो कुरो चाहिँ राम्रो छ कि यहाँ अमेरिकामा चाहिँ अब जति गाडीहरू पुरानो गाडीहरू पनि आफूले नयाँ पार्ट्सहरू नयाँ मोडर्नको सामानहरू लगाएर ब्रिङिङ ब्याक टु लाइफ या राम्रो देख्ने हुन्छ नि त्यो चाहिँ राम्रो कुरो छ यहाँ अमेरिकामा नेपालमा त अब पार्टसाट लगायो भने पनि उनीहरूले त होइन पार्टसाट लगायो भने गाडी नै उ गरिदिइहाल्छ घुमेर आउँ के हुँदैन यता कहिले गएको पनि अलराइट गाइस हामीहरू चाहिँ अहिले होइन आइपुगेको छौँ यहाँ आज होस्ट गरेको चाहिँ फर्स्ट लाइन भन्नेले होस्ट गरेको छ एक राउन्ड लगाइ हेरौँ अनि गाडीहरू हेरौँ न त के छ यसो बाहिरदेखि भयो भने यहाँदेखि तपाईँहरूले देख्नुभयो भने यहाँ C65 C8 Corvette अनि 392 Hemi दामी डट्स छ है कमेरो पनि छ LT1 इज अ नाइस कार राम्रो कुरो यहाँ के छ भन्दाखेरि अमेरिकामा चाहिँ हामीको गाडीहरू आफूले कस्टमाइज गर्नु पायो होइन राम्रो आफ्नो खुबी अनुसार कति मान्छेले कति समय लगाउँछ द्याट्स अ नाइस लुकिङ कार वाइट व्हिल होइन मेरो जस्तो रहेछ व्हिल सो यहाँ कति मान्छेले समय लगाएर गाडी बनाउँछ अनि आफ्नो खुबी ट्यालेन्ट्सलाई देखाउँछ त्यो कुरो चाहिँ राम्रो छ यहाँ कि नेपालमा भनेको अब गाडी कस्टमाइज गरे गाडी त छुट्ने अब बाइकै कस्टमाइज गऱ्यो भने मामाहरूले होइन ट्राफिक मामा या ट्राफिक दाइ गाडी नै सिज गरिदिन्छ होइन बाइक नै सिज हानिदिन्छ त्यो त अब लाइक आएर नबाताहरूलाई लाइक हदै गरेर हो कि बट मेरो विचारमा चाहिँ गाडी कस्टमाइजहरू गर्नु भनेको एउटा लिमिटमा रहेर आफू मेन कुरा हो ब्लिङ्कर्स लाइटहरू हुनु पर्यो होइन सिग्नल लाइटहरू एन्ड देन अब अगाडिको लाइटहरू बिम लाइट फक लाइट वरेभर सेफ्टी कुरो चाहिँ राम्रो हुनु पर्यो बट इफ सेफ्टीमै रहेर गाडी बनाएको छ भने या मोडिफाई गरेको छ भने त्यो त एउटा खुबी हो नि त होइन गाडी बनाउनु मोडिफाई गर्नु भन्दा त्यसले के पनि देखाउँछ भन्दाखेरि देयर आर ट्यालेन्ट्स कि फ्युचरमा अब एउटा राम्रो कम्पनी नै बनाउनु सक्ला एउटा मान्छेको ट्यालेन्ट्स खुबीले होइन केही गर्नु सक्ला त्यो हुन्छ नि त गाडीको चाहिँ यहाँदेखि तलसम्म ताज छ होइन Where you parking? I couldn't find the parking. I don't know. I'm just gonna go around. There should be parking spots up there. Sure. I will see. See, Carson Copy Magic is the same. They hit ruler sounds of a car enthusiastic. You know, Jenny to that around the Garcena. So you can see a taller yadiki down. Ajeta Bitra Sopi Gadi, the parking lot. के देखाउँछ भन्दाखेरि यसले चाहिँ पुरानो गाडीहरूलाई पनि बनाएर मोडिफाई गरेर या मोडिफाई मतलब ब्रिङिङ रिस्टोर गरेर ब्रिङिङ ब्याक टु लाइफ फेरि पनि एउटा जीवन दिने काम गर्छ होइन पुरानो गाडीहरूलाई
राम्रो कुरो छ यहाँको आफूले मोडिफाई गर्नु पायो कति कुराहरू होइन and then नयाँ टेक्नोलोजी अपग्रेड गर्नु पायो बट नेपालमा हो भने चाहिँ अब हेर्नु इफ यु सी द्याट कार 19 कहिलेको गाडी होला यो हामीले ट्राई गरेर नाउ इट्स ब्रिङिङ ब्याक टु लाइफ नेपालमा हो भने यस्तो गर्नु आई डोन्ट थिङ्क सो एउटा लाइट चेन्ज गऱ्यो भने होइन बाइकै सिस हानिदिन्छ गाडी त आई डोन्ट नो कतिकोसम्म मोडिफाई गर्छ बट मोस्टली अब नेपालमा हाम्रो गाडी यहाँ त एउटा सो हबीले पनि किनेर राख्छ नेपालमा त प्रायः अब गाडी मेन के को लागि भन्दा त्यही लाइफ सहज हुनलाई नै चलाउने गर्छ यहाँ पनि त्यही हो लाइफ सहज हुनलाई गर्छ तर मोस्टली अब कति गाडीहरू चाहिँ कलेक्सनहरूमा राख्छ के गर्छ होइन बट see, as you can see, a lot of cars, a lot of people, sub car ETS, etc. Trying to find parking and I couldn't. That's fine. I can see somebody so happy, man. Gary, they got a cruise and the biggest nigga see that, so Gary and there, so yo, what's up, Daisy? Man, long time no see. How is it, boy? 8 months. This is pushing. Yeah. To make us my nerve, man. Oh yeah? Maybe I'll be getting out soon. I don't know, yeah. I came late so. This is my favorite car. Cool. Thanks. What's up, man? Cool. What's up? Thank you, hey. There's a spot like right in there. You'll see it. Sure. Just right and just straight down. You'll see it. It's kind of near like the back end part. Back in there. Yeah, I'll show you real quick. Oh, too. sure. Thanks, man. Let's see. I think I will spot me down there. I mean, what's it? Why not? Gaड़ी lift करे yes sir. Yo, what's up, bro? कहिलेकाहीँ यस्तो न साथीहरू भेट्ने पनि होइन साथीहरू भेटिन्छ यसो गाडीहरू भेटिन्छ Thanks, man. Appreciate it, bro. Yeah, there are some cars here, but they left. They left. Yeah, man. I came late. As you can see, गाडी हेर्नु आउने मान्छेहरू चाहिँ टन्नै छ ओके कार्स एन्ड कफीमा चाहिँ गाडीहरू सबै मिटअप गर्नुहुन्छ पुरानो रिस्टोर गरेको गाडीहरू हुन्छ होइन नयाँ गाडीहरू लुक एट दिस एन्ड अर्को कुरो इन्थुसियास्टिक सबै उमेरको सानोदेखि ठुलोसम्म You wait here, यहाँनिर गाडी घर जाने क्रममा यहाँदेखि निस्किन्छ होइन I'll show you.